नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सधैँ आजको चुरो बहसमा पनि हामी देशको सँगसँगै विश्वको राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। विश्वको राजनीतिले नेपालको राजनीतिलाई प्रभावित पारेको छ। नेपालको आन्तरिक राजनीतिले सत्ता गठबन्धन, सत्ता समीकरण अनेक कुरामा प्रभावित पारेको छ र फेरबदल अदल बदल भइराख्ने प्रक्रिया जस्तै बनेको छ। स्थायी राजनीति बन्न सकेको छैन। हामीले भन्यौँ इन्डियाको चुनाव सम्पन्न भएपछि स्थायी हुन्छ, हामीले भन्यौँ जनवरी 22 पछि स्थायित्व हुन्छ, तर नेपालको राजनीति दिनानुदिन झन् तरल र झन् एकदमै भद्रगोल अवस्थामा पुगिराखेका छ। कुन पोइन्टमा पुगेपछि यो लिगमा आउँछ र सही बाटोमा आउँछ? त पानी पनि 100 डिग्रीमा उम्लिसकेपछि त्यो पानी उम्लिने अर्को कुनै पोइन्ट हुँदैन। त्यसै गरी हाम्रो यो गत्यावरोध कहाँ पुगेपछि सही बाटो सही ट्र्याकसम्म आउन सफल हुने हो? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद। हामीले धेरै छलफल धेरै वाद विवाद गऱ्यौँ। अब परिवर्तन हुन्छ, चेन्ज आउँछ, यहाँकै मुखारबिन्दुबाट पटक पटक सुनियो, त्यो सबै लगभग सपना जस्तै भइरहेछ। कहिले होला, कहिले होला, कहिले होला भन्दै अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। उनले केही दिन अगाडि बोले कि म जादुमय तरिकाले प्रधानमन्त्रीको कुर्सीमा छु, मसँग जादुको नम्बर छ, मेरो प्रधानमन्त्री पद कसैले हल्लाउन पनि सक्दैन, कसैले केही गर्न पनि सक्दैन, यस्तै जादु चलाएर म 5 वर्षसम्म सत्तामा रहिरहन्छु भनेर उनले सत्ताका लागि अथवा प्रधानमन्त्री हुने आशमा बसेकाहरू अथवा चेन्ज, यहाँले भन्नुहुन्छ नि चेन्ज भयो भने त प्रचण्ड पनि प्रधानमन्त्री हुँदैनन्, चेन्ज भयो भने केपी ओली पनि प्रधानमन्त्री हुँदैनन् भनेर जसरी भन्नुहुन्छ, त्यसलाई नै मात खुवाउने गरी भने नि त उनले के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ। तपाईँले त्यो रस्सी डोरीमा हिँडेको मान्छे देख्नु भएको छ नि, एउटा पोल लिन्छ र मान्छेले डोरीमा हिँड्छ क्या, त्यसलाई त्यो डोरी बाँध्ने दुईवटा खम्बा हुन्छ, त्यो खम्बा नभइकन डोरी बाँधिँदैन, त्यो कसिएर बाँधेको हुन्छ र ब्यालेन्स चाहिँ त्यो एउटा पोलले गरेको हुन्छ, त्यो रोप वाकिङ भन्छन् त्यसलाई। त्यो गाउँघरमा सर्कसहरूमा चटक देखाउँछ नि, तपाईँले देखाएको छ कि छैन? छ। हगि, अहिले प्रचण्डजी त्यही टाइट रोप वाकिङ गर्दै हुनुहुन्छ। उहाँको ब्यालेन्स भनेको चिज एकतिर शेरबहादुर, एकतिर ओली, त्योलाई मिलाएर उहाँ हिँड्नुन्जेलसम्म त्यो रोपमा हिँड्न सक्नुहुन्छ। उहाँ त्यो अलिकता पनि ब्यालेन्स मिलेन भनेदेखि उहाँ त्यो रोपमा आरपार गर्न सक्नुहुन्न। उहाँले के चाहिँ बिर्सिनु भएको छ भने त्यो जुन दुईवटा खम्बामा डोरी बाँधेको हुन्छ नि, त्यो खम्बा एउटा देश हो, एउटा जनता हो। जब खम्बा हलियो भनेदेखि त जतिसुकै तपाईँ ब्यालेन्स मिलाए पनि तपाईँ लड्नुहुन्छ नि त। आज देश र जनता दुइटै हल्लिएका छन्, त्यस कारणले उहाँलाई अप्ठ्यारो छ। यो वास्तवमा भन्ने हो भने के छ, यसलाई अर्को रूपमा पनि तपाईँले चित्रण गर्ने हो भने साँप भ्याकुता र बिच्छीको खेल हो यो। यो जबसम्म एउटा चटपट आउँदैन तबसम्म यिनीहरू स्थिर भएर बसेको हुन्छ। को कोले सङ्केत गर्नुभयो साँप भ्याकुता बिच्छी भनेपछि त साँपले भ्याकुता खान्छ, भ्याकुताले बिच्छी खान्छ, बिच्छीले सर्प मार्छ। हो, एउटा शेरबहादुर, एउटा ओली, एउटा प्रचण्ड, यी तिनवटाको जबसम्म उथलपुथल हुँदैन या चेन्ज हुँदैन या हल्लिँदैन तबसम्म एकअर्कालाई उनीहरूले एट्याक गर्दैन। जब एउटा हल्लिन्छ अर्कोलाई, अर्कोलाई एट्याक गर्छ, तिनटै मर्छन्। हेर्नुहोस् त्यो अवस्थाको कुरा छ यहाँ चाहिँ। हगि, अब प्रचण्डले जादुमय नम्बरको हिसाब गरे 32 सिटका प्रचण्डको यो हुङ्कार, 89 सिटको काङ्ग्रेस, ठुलो प्रहार होइन र? सुन्नुहोस् न, यो 12 मध्येको चाहिँ फोकल पोइन्ट चाहिँ प्रचण्ड हो क्या। उसले त्यो ब्यालेन्स जबसम्म मिलाइराख्छन् तबसम्म उनको यो त्यो ब्यालेन्स नै हो उनको मिराकल अथवा जादुमय नम्बर भनेको। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि, शेरबहादुरलाई त्यहाँ टिकाउन्जेलसम्म कङ्ग्रेसलाई उनले ब्यालेन्समा राख्न सक्छन्, ओलीलाई टिकाउन्जेलसम्म एमालेलाई ब्यालेन्समा राख्न सक्छन्। जुन दिन शेरबहादुरजीलाई कङ्ग्रेसले चाहिँ आफ्नो संसदीय दलको नेतृत्वबाट हटाउँछ या हट्छन्, त्यो दिन त ब्यालेन्स बिग्रियो नि त, त्यो ब्यालेन्स रहँदैन। या
ओलीजी जबसम्म त्यहाँबाट हल्लिँदैन तबसम्म यिनको ब्यालेन्स छ, त्यो कुरा उनले राम्ररी बुझेको छ। त्यस कारणले उनलाई के छ भनेदेखि, म यिनीहरूलाई नचाहिराख्छु, यिनीहरूलाई कुर्सी चाहिएको छ, म हल्लिने बित्तिकै यिनीहरू सिद्धिन्छन्, यिनीहरू सिद्धियो भने त कुर्सी कहिले पनि नपाउने भए, अहिलेसम्म जति भागभन्डा पाइराखेको छ त्यो पनि नपाउने भएपछि त त्यो कुर्सीको आशले भए पनि यिनीहरू त्यहाँ स्थिर भएर बसिराख्छन्, उनीहरू स्थिर हुँदा म स्थिर भइदियो भनेदेखि मलाई हल्लाउन सक्दैनन् भन्ने उनको त्यो चाहिँ कुरा हो। हेर्नुहोस् तर त्यो स्थिरता पनि तपाईँले भन्नुहोस् न, मान्छेले आँखा जोदाउँछ नि त, एउटा न एउटाले एकपल्ट न एकपल्ट त झिम्काइहाल्छ नि त, अनन्तकालसम्म त तपाईँ आँखा जुदाएर त बस्न सक्नुहुन्न नि। स्थिर भएर पनि त्यो न साँप बस्न सक्छ, न भ्याउता बस्न सक्छ, न बिच्छी बस्न सक्छ। एक दिन एकपल्ट न एकपल्ट उनीहरूको त्यो पेसेन्स त सिद्धिन्छ नि त, त्यो अवस्थामा देश पुगेको छ, यो कुरा त्यो हो क्या। र यसको अस्थिरता चाहिँ कहाँबाट सुरु हुँदैछ भने, हिजो तपाईँले गृहमन्त्रीले जवाब दिएको सुन्नुभयो जीबी राईको बारेमा? होइन, मन्त्रालयको विषयमा जब मान्छेले चाहिँ प्रश्न गर्छन् त्यहाँ पूरक प्रश्न पनि राख्छन्, सप्लिमेन्ट्री पनि राखेको हुन्छ, त्यहाँ उनले के गरे थाहा छ है? त्यसमा जानुभन्दा पहिले म तपाईँलाई एउटा किस्सा सुनाउँछु। इन्दिरा गान्धी भने थाहा छ नि, इन्दिरा गान्धी भने को? भारतको भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री हो कि होइन? इन्दिरा गान्धी कसरी मरिन् भन्नुहोस् त? उनकै बडीगार्ड, दुईवटा सिख बडीगार्डले उनलाई गोली हानेर मारे। किन मारे थाहा छ? पन्जाबमा जब अकालीको राज्य भयो, कङ्ग्रेसलाई हटाएर अकालीको राज्य भएपछि त्यो अकालीलाई चाहिँ डिस्टेबिलाइज गर्नलाई खालिस्तान मुभमेन्ट चालु गरे। उनीहरूले भिन्डेवार भन्ने एउटा व्यक्तिलाई उठाएर खालिस्तान मुभमेन्ट सुरु गराइन् उनले। पछि त्यो नै भालुको कन्भर्ट भयो, उसलाई मार्नु पर्यो। हेर्नुहोस् त्यो गोल्डन टेम्पलमा, त्यहाँको गोल्डन टेम्पलमा अमृतसरमा गएर लुकेको थियो, त्यहाँ उसलाई आर्मी लगाएर मार्नु पर्यो, त्यसैको बदला लिएको हो नि त्यो। यो किन मैले यसमा इक्वेट गरेँ हिजोको हाउसको गतिविधि र रवि लामिछानेले चाहिँ जवाब दिएकोमा? रवि लामिछानेले खालि कङ्ग्रेस इन्भल्भ भएका केसको मात्रै कुरा गरे त्यहाँ, हिजो पनि अघि गिरिबन्धुको पनि त कुरा गरेको थिएँ नि म, आउँदैछु नि, सिआइबीले अध्ययन गर्दैछ भनेर म आउँदैछु। उनले त्यो कुरा गरे अघि, गिरिबन्धुमा के भन्यो भने, हामीले उजुरी मागेको छ भने, बुझ्नु भएन? अनि सप्लिमेन्ट्री क्वेसन आउँछ नि त अघि, जब सर्वोच्चले चाहिँ अर्डर गरेको, अर्डर गरेपछि त सर्वोच्चको अर्डर त कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अनि उजुर माग्ने हो त, उनले त सर्वोच्चले त फैसला गरिसकेपछि त दोषी ठहर्यो नि त है। त्यसमा उनले के भने भन्नुहुन्छ भनेदेखि, हामी अक्षरशः पालन गर्छौँ है, गर्न सुरु गऱ्यौँ या हामीले चाहिँ फाइलमा चाहिँ अध्ययन गरेर चाहिँ अब त्यो आधारमा चाहिँ हामीले गर्ने भनेर चाहिँ भन्नुको बदलामा हामी अक्षरशः पालन गर्छौँ, उजुरी मागेका छौँ। जब तपाईँको ऊ चाहिँ कायम हुन्छ, क्राइम तपाईँको चाहिँ कायम भयो नि त, त्यो त सर्वोच्चले त कायम गर्यो नि त अपराध, त त्यो अपराधीलाई चाहिँ दण्ड दिनुपर्ने हो कि होइन? कानुनलाई चाहिँ के अरे निश्चय गरेर नयाँ कानुन ल्याउनु पर्ने हो कि होइन? त्यो जग्गा सरकारी सरकारकोमा अन्डरमा ल्याउनु पर्ने हो कि होइन? त्यो त सरकारी जग्गा भनेर त भनिसक्यो नि सर्वोच्चले। जब के अरे छाला जुत्ताको ल्याउन सक्छ, के अरे ललिता निवासको ल्याउन सक्छ, अनि यो चाहिँ किन ल्याउन नसक्छ? त्यसले के देखाउँदैछ भने, ओलीजीले उसलाई के अरे रवि लामिछानेलाई अगाडि राखेर कङ्ग्रेसलाई वार गरिराखेका छन्। जसरी भिन्डरवालेलाई अगाडि राखेर चाहिँ अकाली दललाई चाहिँ नाश विनाश गर्नपट्टि इन्दिरा गान्धी लागिन्, त्यसरी नै भिन्डरवालेको रोलमा चाहिँ अहिले रवि लामिछानेलाई युज गरेको छ। त्यसमा ओलीजीले चाहिँ के बुझ्नु भएको छैन भनेदेखि,
भिन्दरवालेलाई पछि उहाँले जब कङ्ग्रेसलाई चाहिँ खत्तम गरेर भिन्दरवालेलाई चाहिँ अगाडि सार्नुहुन्छ भनेदेखि त भिन्दरवालेलाई त नमारिकन त उहाँ पनि बाँच्नुहुन्न नि त, अनि भिन्दरवालेका सेनाले चाहिँ उहाँलाई मार्छ, अन्त त त्यही इन्दिरा गान्धीको जस्तो हुन्छ। कङ्ग्रेसले चाहिँ नबुझेको कुरा के छ भन्नुहुन्छ भनेदेखि, कङ्ग्रेसलाई नाश गरेपछि डेमोक्रेट्सहरू चाहिँ रविकामा आउँछन् उनीहरूले त्यो सोचेको छ, अर्को ठाउँ जाने छैन। जस्तो स्वतन्त्र पार्टीलाई कसले भोट दियो, जो यो व्यवस्थासँग क्रुद्ध थियो, असन्तुष्ट थियो, जो नेगेटिभ सोचवाला थियो यो व्यवस्थाप्रतिको, जसले दुःख पाएको थियो, कहीँ जाने ठाउँ नपाएपछि त्यहाँ गयो क्या। जसरी पानीको चाहिँ जहाँ दुलो हुन्छ तिनवटा छिर्छ नि त, एउटा मात्रै दुलो थियो। अब कङ्ग्रेसलाई र डेमोक्रेट्सलाई चाहिँ हामीले सिध्याइदियौँ भनेर हो भने हामी कहाँ आउँछौँ भनेर सोचेको छ उनले। एउटा चिज रविले के बुझेको छैन भनेदेखि, यस्ता स्वतन्त्र पार्टीको नाम लिएर जसरी यिनले त्यो दुलो खोलेर त्यो नेगेटिभ भोट र असन्तुष्टवाला भोट चाहिँ आफूतिर ल्याए, अहिले बालिन खडा भइसक्यो नि, अहिले हरकत साम्पाङ खडा भइसक्यो, अब त भोलि गएर यिनीहरूको काल त स्वतन्त्र क्यान्डिडेटै हुनसक्छ। त्यस्तो अवस्थामा किन यिनीहरूले गरेको छैन, यो तहस नहस हुने स्थिति हो। अहिले कङ्ग्रेसको हालत के छ इन्डियामा, त्यही हालत त हो नि, यो चिज त्यस्तो भइराखेको छ। हेर्नुहोस् है, अर्को चिज तपाईँ अहिले हेर्नुहोस् त, कङ्ग्रेसलाई जबसम्म शेरबहादुरजी त्यहाँ हुन्छ तबसम्म कङ्ग्रेसलाई नै एट्याक गर्छ, किनभने शेरबहादुरजीले काउन्टर एट्याक गर्दै गर्नुहुन्न, डिफेन्स गर्दै गर्नुहुन्न। किन गर्नुहुन्न भने उहाँलाई के थाहा छ भने यो प्रचण्डजीलाई त्यहाँबाट हटाउन सकेँ भनेर भनेदेखि त्यो कुर्सी मेरो हो, त्यो मृगतृष्णामा उहाँ हुनुहुन्छ। यसले सबैभन्दा ठुलो वार गरेको छ, प्रहार गरेको छ, नोक्सान पुगेको छ भने नेपालको डेमोक्रेट्सहरूलाई पुगेको छ, र जुन देशमा डेमोक्रेसीमा खतरा हुन्छ त्यो देश कि त डिक्टेटरसिपमा जान्छ कि त्यो देश बिलाएर जान्छ। हिजो मात्रै गगन थापाले काङ्ग्रेसभित्रको फोहोर मिल्काउने कुरा गरेका छन्, काङ्ग्रेसभित्रको फोहोर नफाल्ने हो भने काङ्ग्रेस बन्दैन भने को हो काङ्ग्रेसभित्र फोहोर? उनले सङ्केत गरे कसलाई हो, देउवालै हो? त्यो देउवा नै हो नि, अर्को को हो? अनि सक्छन् को गगन थापा काङ्ग्रेसभित्रको फोहोर फाल्न? सुन्नुहोस् न, त्यो देउवा प्रवृत्ति हो क्या। देउवा पर्सनली तपाईँ मलाई सोध्नुहुन्छ भने देउवाजी पर्सनली उहाँलाई राम्रोसँग सम्झायो भनेदेखि र डेमोक्रेसीलाई खतरा छ भनेर भन्नुहुन्छ भनेर, उहाँको पास्ट हिस्ट्री बुझ्ने हो भनेर भने, जसरी हाम्रो के अरे उसले छोड्नुभयो, कृष्णप्रसाद भट्टराईले छोड्नुभयो कुनै कारणले भनौँ न, अघि कङ्ग्रेस गलत बाटोमा गयो भनेर कङ्ग्रेस छोड्नुभयो, उहाँले पोस्ट चाहिँ छोड्न सक्नुहुन्छ। तर के छ भने त्यहाँ जुन लहराले जुन उहाँ लपेटिएको छ नि वरिपरि, चाहे उहाँको फ्यामिली होला, चाहे उहाँले मनोनित गरेका चाहिँ नेताहरू होलान्, तिनीहरूले चाहिँ उहाँलाई रोकेको छ। त्यो झार चाहिँ गगन र शेखरहरूले हटाउन सक्यो भनेर भने शेरबहादुरजी डेमोक्रेसीको लागि त्यो आफ्नो इच्छा त्याग गर्न सक्नुहुन्छ, मैले चाहिँ त्यो सोचेको। तर यहाँले सोध्नुभयो गगन र शेखर अथवा काङ्ग्रेसमा संस्थापन इतरको कुरा गरिरहँदा नि, सार्वजनिक मिडियामा बोल्ने, देउबा नभएको कार्यक्रममा बोल्ने, जब देउबाको अगाडि परिन्छ गरुडको अगाडि सर्प उत्तानु परे जस्तो, कुनै विषयमा पनि देउबालाई काउन्टर दिएर, खै अहिलेसम्म महासमिति बैठकले बनाएको कार्यतालिका त्यो टेबल पनि उनीहरूले पुरा गरेका छैनन्, महासमिति बैठक सकिएपछि केन्द्रीय समितिको बैठक हुन सकेका छैन, लथालिङ्ग भथाभुङ्ग छ, काङ्ग्रेसका भातृ संस्थाहरू टिके प्रथामा चलेको वर्षौँ भइसक्यो, अहिले नेभी सङ्घको नेतृत्व गरेर आएका शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको सभापति छन्, विश्वप्रकाश शर्मा अध्यक्ष भएर आएका महामन्त्री छन्, गगन थापा महामन्त्री भएर आएका महामन्त्री नै छन्, बद्री पाण्डे नेभी सङ्घको राजनीति गरेका त्यही पदाधिकारी छन्। हेर्नुहोस् त काङ्ग्रेसभित्रका भातृ संस्थाको बेहाल, आजसम्म चुनाव नभएको टिका लगाएर पदाधिकारी छानेको, टिका लगाएर केन्द्रीय कमिटी छानेको, यसरी काङ्ग्रेसको नर्सरी नै ध्वस्त पारेपछि तपाईँले भनेको त्यो डेमोक्रेटिक त्यो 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 फोरम चाहिँ अब काम लाग्छ काङ्ग्रेसभित्रको? त्यो फोहोरमध्येको यो पनि हो क्या,
सिस्टम कसले हिम्मत गर्ने के यो सुन्नुहोस् न, हिम्मत एक दिन हिम्मत आउँछ भने मैले बारम्बार यहाँलाई भनिरहेको छु, यहाँ शेखर कोइरालासँग भेटघाट पनि गर्नुहुन्छ, कुराकानी पनि हुन्छ, त्यो पानी नपर्ने बादल पानी नपर्ने मेघको कुनै अर्थ छैन क्या, हावाको झोक्काले फालिदिन्छ क्या त्यो। म तपाईँलाई यही चिजमा लाँदैछु, तपाईँले क्वेसन गर्नुभयो राम्रो गर्नुभयो। प्रचण्डले यो मसँग जादुई नम्बर छ, म 5 वर्ष हुन सक्छु भन्नु, र त्यो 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 सँगसँगै के अरे गगनले के भनेको छ थाहा छ, यो संविधान के अरे यो बजेटलाई हामीले 6 महिनाभित्र फेरि हामीले नै बोक्नुपर्ने होला, त्यस कारणले यसको विरोध गरेर केही मतलब छैन भनेको त्यो सुन्नुभएको छ कि छैन तपाईँले? छ होइन? त्यसको मतलब के हो भनेर भने एमालेलाई सिध्याउनको लागि या एमालेलाई कमजोर गर्नको लागि आफूले चाहिँ प्रचण्डलाई साथ दिन्छु भनेको हुनाले प्रचण्डले त्यो बोले, पहिले गगनले त्यो बोले त्यसपछि प्रचण्डले बोले। यो चिज चाहिँ खतरनाक हो क्या, जस्तो अहिले भनौँ न यही व्यवस्थामा प्रचण्डजीसँगै लागेर चाहिँ एकछिनलाई मानुस शेखरै प्राइम मिनिस्टर भयो भनेर भने गर्छ के, गगनै प्राइम मिनिस्टर भने गर्छ के? यो व्यवस्थामा आमूल सुधार नभइकन यो व्यवस्थामा भएका जुन चाहिँ आमूल जुन कमजोरीहरू छन् त्यो नहटाइकन यो त व्यवस्था त चल्दैन भन्ने कुरा त उनीहरू ठाउँ ठाउँमा भनिराखेकै छन् नि। अस्ति पनि तपाईँकै मैले के अरे इन्टरभ्यूमा भनेको छु, महिला सङ्गठनको कार्यक्रममा त्यो बोल्नु किन, त्यसमा त शेरबहादुर पनि थिए नि त, त्यहाँ बोल्ने होइन नि, त्यो हाउसमा बोल्ने हो, यसको डिस्कसन गर्ने ठाउँ हाउस हो, किन हाउस हो भन्नुहुन्छ भनेदेखि ती नै के अरे छिनोफानो हुनसक्छ नि, संविधान संशोधन त त्यहीँ हुन्छ नि, संविधान संशोधन सडकमा बोलेर हुन्छ। म अगर एमपी हो, म त एमपी छैन नि, त्यस कारणले म तपाईँसँग बोल्छु संविधान संशोधनको लागि। शेखरले तपाईँकोमा मिडियामा आएर म संविधान संशोधन हुनुपर्छ यो यस्तो हुनुपर्छ भन्ने होइन नि, शेखर त त्यो चेन्ज गर्ने ठाउँमा छन् नि, गगन त त्यो चेन्ज गर्ने ठाउँमा छन् नि, त उनीहरूले त हाउसमा बोल्ने हो, जसरी राजेन्द्र लिम्बेले बोले त्यो चिज त अस्ति तपाईँकोमा मैले भनेकै छु नि, म त्यो दोहोऱ्याउन चाहन्न। तर के भयो भन्नुहुन्छ भने यदि कङ्ग्रेसले एमालेसँग मिलेर सरकारमा जान खोजेको हो, प्रचण्डलाई साथ दिएर सरकारमा जान खोजेको हो भनेर भने त्यसको लक्ष्य चाहिँ के, त्यो त खतरनाक कुरो हुन्छ होइन, झन् खतरनाक हो नि त्यो त, अझ हामी 4 वर्ष चाहिँ यही लुट र खसोटमा पर्ने भयो भने देशलाई नोक्सान पर्छ भन्ने कुरा त्यो चिज बुझिसकेपछि यो चिजको समाधान भनेको देशलाई बचाउने हो भनेर भने यो व्यवस्थालाई आमूल परिवर्तन गर्नुपर्छ, त्यो चाहिँ हाउसबाट के अरे सम्भव छ भनेको। आज तपाईँको हाउसमा के अरे त्यो नक्सा पास गरेको कुरा त उठायो नि प्रचण्डले पनि अरूहरूले पनि उठाएको छ, त्यो पास गर्न सक्नेले यो चाहिँ पास गर्न किन नसक्ने, जुन ठाउँमा कुरा गर्नुपर्ने हो त्यो ठाउँमा किन कुरा गर्दैन? मलाई कङ्ग्रेसियाहरूसँग कङ्ग्रेसका शेखरसँग मेरो पर्सनल चित्त दुखाइ यो हो, म एमपी भएको भए म त हाउसमा थर्काउँथेँ नि, यो देश चलेन यो भएन अब हामी यसमा बहस गरौँ भनेर म एक्लै भए पनि वेलमा आउँथेँ। म लिडरसिप भनेको चिज कसैले दिएर हुँदैन क्या, लिडरसिप भनेको चिज आफूले लिन सक्नुपर्छ, आफूमाथि पछाडि मान्छे लाग्न सक्नुपर्छ, जनताको विश्वास लिन सक्नुपर्छ। राजा भनेको चिज जन्मले पाउने हो, लिडर भन्ने चिज जन्मले पाउने होइन, त्यही चिज त गल्ती भइराखेको छ। अहिले हेर्नुहोस् त जवाहरलालपछि इन्दिरा गान्धी, इन्दिरा गान्धीपछि राजीव गान्धी, राजीव गान्धीपछि राहुल गान्धी, राहुल गान्धीले भ्याएन भनेदेखि प्रियङ्का गान्धी, त्यही न हो। अब अहिले शेरबहादुर, शेरबहादुरपछि आर्जु देउवा, आर्जु देउवापछि के अरे छोराको नाम जयवीर, जयवीर देउवा, अनि कङ्ग्रेसिया चाहिँ खै प्रजातन्त्र चाहिँ खै, त्यो त लिडर होइन नि। त्यो चिज लिडरसिप डेभलप गरेन मान्छेले भने तपाईँलाई कसैले पनि विश्वास गर्दैन।
अब तपाईँले चेन्ज आउँदैछ भारतको चुनावपछि आउँछ, जनवरी 22 आउँछ भने चेन्ज चाहिँ कहाँ बसिया छ? जस्तो नेपालमा मनसुन आएन, गर्मीले मारिरहेछ, मौसमविदहरूले मौसम आयो आउँदैछ, मौसम आइसक्यो, भोलिदेखि पानी पर्छ, अब नेपालभरि फैलियो भनेका समाचार र तपाईँहरूले गरेका विश्लेषण ठ्याक्कै उस्तै, नेपालका मौसमविद र तपाईँहरू विश्लेषक भनौँदाहरू केही तलमाथि हुनुहुन्न, तुलोमा राख्ने भने बराबर ठिक, न मौसम न मनसुन आउँछ न चेन्ज आउँछ। बडा गजबको कुरा गर्नु तपाईँले है, भएको कुरा हो नि त। सुन्नुहोस् न, गर्मी बेसकन छ अहिले, 12 घन्टा होला, 24 घन्टा पर्खिनु पर्ला, 36 घन्टा पर्नु पर्ला, पानी चाहिँ पर्छ, मान्छे मरल थालिसक्यो गर्मी। होइन होइन, सबै मर्दैन, अहिले हजमा गएका मान्छे कति मरे हेर्नु त, त्यहाँ 1400-1500 मरिसके, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ त लाखौँ छन् नि त, लाखौँ मान्छेमा बाँचेर पनि आउँछ, सामान्य कुरा होइन, मर्नु भनेको बिरामी होइन, मर्या हो। होइन होइन, तपाईँलाई म यो चिज फेरि अर्को पटकदेखि ती हज गर्न कहिले जाने छैनन्। होइन होइन, मरिसके, यो आस्थाको चिज हो, जहिले पनि जान्छन् त्यो, होइन होइन, जीवित त जालान् के, मरेकाहरू बिचरा कहिले, मरेका त अल्लाहका प्यारा भइगयो नि, त्यो छोड्नुहोस् न। मैले के तपाईँलाई भनेको भने, तपाईँले एउटा उसको हरिवंश र मदन आचार्य के मदन श्रेष्ठको चाहिँ एउटा थियो क्या, इन्द्रलोकमा चाहिँ छिन भन्दाखेरि, हाम्रो छिन हुँदाखेरि उहाँको छिन हुँदा यहाँ वर्ष हुन्छ, त्यस्तै पोलिटिक्समा टाइम लाग्छ, देशमा अलिकति टाइम लाग्छ, तर सुरु भइसकेको छ। यो जुन अहिले हाउसमा जस्तो किसिमको कुरा भइराखेको छ, एक अर्कालाई सिद्ध्याउने, भिन्डरवाले जस्तो गरेर चाहिँ के ओलीजीले आफ्नो काल आफै निम्ताइराख्नु भएको छ, र जुन चिज अहिले चाहिँ कङ्ग्रेसलाई वार गरिराख्नु भएको छ, के अरे रवि लामिछानेलाई अगाडि सारेर, उहाँले के बुझ्नु भएको छैन भने, जस्तो के अरे भुटानी शरणार्थी काण्ड ल्यायो भने त्यो बादल पर्छ कि पर्दैन, उसको छोरो त जेलैमा छ नि त, उसको के अरे रक्षा सल्लाहकार त जेलैमा छ नि त, छ कि छैन, अनि मन्त्री चाहिँ किन नपर्ने, किन के अरे बालकृष्ण खान मात्रै पर्ने, उहाँले देखेको छ कि छैन कि, जब यो कोट्याउँदै कोट्याउँदै गएर भिन्डरवालेले चाहिँ जब के अकालीलाई सिध्याउँदा झन्डै पन्जाब क्याप्चर गरेको थियो, त्यस्तै रवि लामिछानेलाई चाहिँ त्यो ठाउँमा रवि लामिछाने पुगेर चाहिँ हात चाहिँ जब ओलीको कठालोमा पुग्छ, आखिर त पुग्ने ठाउँ त त्यहीँ हो नि त, बादललाई नसमातिकन यो के अरे टुङ्गो लाग्छ भुटानी, टुङ्गो लाग्ने भए उसको छोरोलाई किन समात्यो, उसको चाहिँ के अरे टोपबहादुर, होइन टोपबहादुरको छोड्नुहोस्, म बादलको कुरा गर्दैछु, बादलको सुरक्षा सल्लाहकार रामबहादुर थापाको कुरा गर्दैछु, सुरक्षावाला त उही गृहमन्त्री हुँदाखेरिको हो नि त, किन समात्यो, हो कि होइन, बादलको इन्भल्भमेन्ट छ भनेर त देखियो नि, बादल कसको गृहमन्त्री, ओलीको, त्यो त ओलीको कठालो त जान्छ नि, त्यस बेलामा जसरी भिन्डरवालेलाई के अरे इन्दिरा गान्धीले मार्नु पऱ्यो, त्यस बेलामा त मार्छ नि त, ओलीलाई मार्नुपट्टि लाग्नु पऱ्यो कि परेन, अनि फेरि इन्दिरा गान्धी मऱ्यो कि मरेन, ओलीजीको त अन्त त त्यस्तै हुँदै देख्दैछ नि, पोलिटिकली भनेको है, फेरि गोली हानाहानको कुरा गरेको होइन, पोलिटिकल डेथ हुनसक्छ हो कि, त्यसमा अहिले कङ्ग्रेसको चाहिँ डेमोक्रेट्सहरू फेला परेको छ, र उहाँले अहिले रवि लामिछानेले जुन सोचेको छ, मैले कङ्ग्रेसलाई सिध्याउँदाखेरि अल्टिमेटली मैले एमालेलाई पनि सिध्याउने हो, त्यो सिध्याइसकेपछि सारा जनता मौकामा आउँछ भने त्यो उहाँको लागि भ्रम हो, उहाँ ठ्याक्कै भिन्डरवाले जस्तो भएर पहिलो सहिद उहाँ नै हुन्छ यस चिजमा, त्यो तपाईँ ढुक्क परेर बस्नुहोस् अघि। तर यहाँ डरलाग्दो चिज के छ भनेर भने, जो पनि यसपछि जबसम्म यो चेन्ज हुँदैन, 12 बुँदै हुन्जेलसम्म र ओली या शेरबहादुर, यी दुईवटामा एउटा चाहिँ पार्टीको या संसदीय दलको चाहिँ ऊ चाहिँ हुन्जेलसम्म चाहिँ यो टसे मस हुनेवाला छैन। तर अहिले म के सुन्दैछु भने, संसदीय दलमा शेरबहादुरको अगेन्स्टमा बहुमत पुग्दैछ अरे, हेर्नुहोस् अघि मलाई 2-4 जनाले सुनाए, मैले ती साथीहरूलाई के भने भने, हेर भाइ पार्टी चाहिँ नफुटाओ है, पार्टी चाहिँ फुट्न दिनु हुँदैन, यसको चाहिँ
सहज रूपले चाहिँ हस्तान्तरण गर्नपट्टि लाग्थ्यौँ अरू। पार्टी फुट्यो भनेर भने अनि त कहिले पनि तिमीहरू लक्ष्य प्राप्तिमा जान सक्दैनौ, देशले कहिले पनि निकास पाउँदैनौ, कमजोर डेमोक्रेटिक फ्रन्ट भइदियो भनेर भने तिमीहरू चाहिँ कहीँ न उही के अरे अहिलेको जुन के अरे उसको छैन पार्टी, अहिलेको माधव नेपालको पार्टी जस्तो होला तिमीहरू भने। पार्टी फुट्ने सम्भावनामा जोखिममा काङ्ग्रेस पुग्यो हो, हुनसक्छ बहुमत पुऱ्याए पनि के छ भन्नुहुन्छ भने यही शेरबहादुरलाई 40% बिस पर्सेन्ट घटाउन अध्यादेश ल्याएको हो कि होइन पार्टी फुटाउने। बहुमत पुगेन भने 40% पुगेन भने 20% पनि ल्याइदिन्छ शेर प्रचण्डजीले पार्टी फुटाउनलाई। अनि शेरबहादुरजीले त्यो गल्ती गरिदियो या आरजुजीहरूले चाहिँ शेरबहादुरलाई उक्साएर या उसका चम्चाहरूले उक्साएर चाहिँ त्यो मुचको न्यानोमा गयो भनेर भनेदेखि चाहिँ उनीहरू पनि सिद्धिए। अहिले एकछिनलाई भन्नुहोस् न, यो हाउ यो सदन हुन्जेलसम्म अशोक राईको के होला एज अ मन्त्री होला, अदालतले फैसला पनि गरिदिएको छैन, होइन होइन होला एकछिनलाई भनौँ, तर 84 सालमा त धरान टेक्न सक्दैन नि अशोक राईले त, धरान त कन्सियस ठाउँ हो नि त, पार्टी फुटेर चाहिँ मन्त्री खानको लागि धरानको मान्छेले एमालेलाई नै सिध्याउँदैछ भन्दैछु नि त, एमाले त एमालेको काल त रवि हुँदैछ भने, रविको काल ओली हो, ओलीको काल रवि हो, हेर्नुहोस् बुझ्नु भएन, यो एउटा सिद्धिने बित्तिकै अर्को त सिद्धिन्छ सिद्धिन्छ। त्यो मैले इन्दिरा गान्धीको कुरा भनेको कुरा थियो। अब यसको लागि मैले कङ्ग्रेसका मान्छेहरू भाइहरूलाई मैले के सल्लाह दिएको छु, भाइ बहिनी सबैहरूलाई के दिएको छु भनेदेखि, प्रकाश मान्जीलाई पनि सम्झाउनु, विमलेन्द्र निधिलाई पनि सम्झाउनु, पश्चिमका चाहिँ शेरबहादुरका जुन फलोअर्स छन् तिनीहरूलाई पनि सम्झाएर डेमोक्रेसीको लागि चाहिँ के गर्नुपर्छ, पार्टी चाहिँ एक भएर चाहिँ तिमीहरूले चेन्ज गर्यौ भनेर हो भने त्यो दिन उहाँको जसरी एउटा राक्षसको चाहिँ प्राण चाहिँ सुगामा थियो नि त, सुगा मार्ने बित्तिकै राक्षस मर्छ नि त, प्रचण्डजीको त्यो कुर्सीको चाहिँ आयु चाहिँ शेरबहादुरजी त्यो उसको के अरे संसदीय दलको नेतृत्वमा हुन्जेलसम्म उहाँको चाहिँ कायम रहन सक्छ पोलिटिकल, नभए जुन दिन शेरबहादुर त्यहाँबाट हट्नुहुन्छ त्यो दिन चाहिँ त्यो कुर्सी खाली हुन्छ हेर्नुहोस् प्रचण्डजीको। त्यसमा चाहिँ कङ्ग्रेसहरूले चाहिँ बुद्धि पुऱ्याउन्, प्रकाश मान्जीले पनि बुद्धि पुऱ्याउन्, उनी पनि लिगेसीवाला हो, शशाङ्क कोइरालाले पनि यो बुद्धि पुऱ्याउन्, सबै मिलेर चाहिँ शेरबहादुरजीको चाहिँ विकल्प खोजुन्। त्यो विकल्प यस्तो हुनु पऱ्यो, दाग नलागेको, जनताले विश्वास गर्न सक्ने, लोकल्ली होइन आफ्नो देशभित्र र बाहिरको पनि इन्टरनेसनल्ली पनि डिल गर्न सक्ने किसिमको हुनु पऱ्यो, त्यो दुईवटा चिज हुनु पऱ्यो। अब अहिले तपाईँलाई म भन्दैछु यो किन राइट टाइम भएको छ भने, तपाईँलाई मैले भनेको थिएँ नि पुटिन गयो उहाँ के अरे चाइना गयो पहिले, त्यसपछि उत्तर कोरिया गयो, त्यसपछि उत्तर भियतनाम गयो, उसले आफ्नो कुरा गरिसक्यो, यो चुनावपछि एक्सन सुरु हुन्छ भनेको थिएँ मैले। अस्ति बङ्गलादेशको प्राइम मिनिस्टरलाई बोलाए मोदीले, मोदीले बोलायो कि बोलाएन, पानीको एग्रिमेन्ट गर्यो हेर्नुहोस् गङ्गाको पानी होइन, त्यसको अहिले ममताले विरोध गरिराखेको छ हगि, किनभने उसको विरोध नगरिकन उसको राजनीति हुँदैन, विरोध गरिराखेको छ। जुलाईको फर्स्ट विक सेकेन्ड विक भनेको अबको 15-20 दिनभित्र, 20 दिनभित्र मोदी जाँदैछ रसिया, के को लागि जाँदैछ थाहा छ, सबमिट मिट भनेको के हुन्छ भने, त्यहाँ जुन पुराना जुन चाहिँ रिलेसनहरू छन्, पुराना सन्धिहरू छन्, त्यसको अवलोकन हुन्छ र त्यसलाई नयाँ उचाइमा पुऱ्याएर के चिज चेन्ज गर्नुपर्छ त्यो चिजको चाहिँ मिटिङ हो यो। यो स्टेट भिजिटभन्दा यो ठुलो हो, स्टेट भिजिटमा केही चिजमा एग्रिमेन्ट हुन्छ, लेना देना हुन्छ, त्यो बेग्लै हो, यो चाहिँ लङ टर्म एग्रिमेन्ट, जस्तो इन्डिया र चाइना के अरे रसियाको बिचमा चाहिँ
के अरे सिक्युरिटी ट्रिटी छ हेर्नुहोस् जुन अहिले नर्थ कोरियासँग गऱ्यो नि पुटिनले. तपाईँलाई थाहा छ के अरे 72 लडाइँमा बङ्गलादेश बनाउँदाखेरि पाकिस्तानसँगको लडाइँमा निक्सन थियो के अरे राष्ट्रपति अमेरिकाको. उसले 7th फ्लिटको चाहिँ एयर क्यारियर पठायो क्या, त्यो फाइटर प्लेन उडाउने जहाज हुन्छ नि पानी जहाज होइन, त्यस्तोलाई चाहिँ पठाएको थियो 7th फ्लिट उसको सबैभन्दा तगडा. त्यसको उसमा काउन्टरमा रसियाले पठायो नि, अनि त्यो 7th फ्लिटलाई चाहिँ नेगोसिएट गर्यो क्या, उसले एट्याक गर्न सकेन अनि बङ्गलादेश क्रिएट भएको. एक अर्कामा लडाइँ भयो भने जस्तो साउथ नर्थ कोरिया छ सो एग्रिमेन्ट गरेको छ, त्यही एग्रिमेन्ट पहिलेदेखि नै छ, डिफेन्स डिल छ हेर्नुहोस् बुझ्नु भएन. अहिले पनि 60% इम्पोर्ट गर्ने जति पनि डिफेन्सको चाहिँ सामान छ होइन, त्यो सबै चाहिँ रसियाबाट आउँछ हो कि होइन. अघि त्यसैलाई चाहिँ रिन्यू गर्दैछ र त्यसलाई चाहिँ अझ विस्तृत गर्दैछ. यसको अर्थ के हो भन्नुहुन्छ भने यो ठाउँमा चाइना रसिया र इन्डिया तिनवटाको ब्यालेन्स हुन्छ, त्यस बेलामा नेपालमा स्थिरता चाहिन्छ. अहिले हाम्रो प्रचण्डजी खुब खुसी भएर कराउँदै हुनुहुन्छ, सोच्नु भएको छ कि इन्डियाको अहिले सरकार मोदी सरकार कमजोर भयो भनेर जुन भन्दै हुनुहुन्छ, त्यो चिजको चाहिँ जवाब हो क्या. जब यो रसियाबाट फर्केर आइसकेपछि तुरुन्तै आफ्नो नयाँ नेपाल नीति चाहिँ लागू गरेर यहाँ चाहिँ स्थिरता ल्याउँछ. स्थिरता ल्याउनको लागि फर्स्ट चिज पोलिटिकल स्थिरता हुन्छ. अब यहाँले व्याख्या गरेअनुसार भए त ठिकै हो, अमेरिका आफै के अरे भारत आफै सकसमा छ, फस्या छ. अस्ति भर्खरै अमेरिकाको तल्लो सदनका प्रतिनिधि आएर भारतीय भूमि प्रयोग गरेर चिनलाई तर्साएपछि चिन क्रुद्ध छ, यहाँले राम्रैसँग बुझ्नु भएको छ दलाई लामाको विषयलाई लिएर. मोदी जाँदैछन् रसिया, रसिया र इन्डियाको सम्बन्ध राम्रो छ तर चिन र भारतको सम्बन्धमा उतार चढाव छ. यसको यस्तो अवस्थामा भारत आफै दलदलमा फसिया छ, आफै उत्तान परे महादेव कसले देला बर भन्ने उखान यहाँले राम्रैसँग सुन्नुभएको छ. एकातिर अङ्कगणितको हिसाबले पनि अप्ठ्यारोमा छन्, प्रचण्डले समेत मोदीको खिसीटिउरी गर्ने 32 सिटका प्रधानमन्त्री नेपालका प्रचण्डले मोदीको खिसीटिउरी गर्ने अवस्थामा मोदी पुगेका छन्, अनि मोदी रसिया जानु यसले नेपालमा अर्थ के राख्छ भने क्या, उनी आफै कमजोर जगमा उभिएका छन्. तपाईँलाई इतिहास म अलिकति पछाडि लान्छु, सम्झाउनु त भएन, तपाईँ त मिडियामा दुनियाँलाई म जस्ता मभन्दा घन्टाउकैसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ, तपाईँलाई सबै चिज कण्ठ छ हगि. चाइना लडाइँभन्दा पहिले दलाई लामा आएको इन्डियामा, दलाई लामाले इन्डियामा शरण लिएको मेरो विचारमा करिब करिब 70 वर्षको छेउछाउ हुन आँटिसक्यो. यो पिलो त सुरुदेखि नै छ नि त, लडाइँको एउटा कारण दलाई लामा पनि हो नि त, दलाई लामालाई यहाँ शरण दिएको. 62 लडाइँपछि फेरि एकपल्ट लडाइँ भएको छ, तपाईँहरूलाई याद छ कि छैन, तर के भयो भने त्यो लडाइँमा चाहिँ चाइनालाई इन्डियाले हराइदियो. हेर्नुहोस् हराइदिएको, कहिले हरायो, हराएको छ. त्यो सुन्नुहोस् न, जुन ठाउँमा लडाइँ गर्यो त्यो होल स्केल भएन क्या, एउटा ठाउँमा भयो. यो मलाई लाग्छ अरुणाचलतिर हो, अरुणाचल त आफ्नै नक्सामा राखिसक्यो चाइना. नक्सामा त अब तपाईँ दुनियाँ राख्नुहोस् न, के हो त त्यसो भन्ने हो भनेदेखि त विशाल भारतको त ले त आफ्नो जुन हाउसमा राखेको छ होइन, एउटा त्यो अब इन्ग्रेभ गरेर जुन चाहिँ राखेको छ त्यसमा त आदि नेपाल त पर्छ नि, त अफगानिस्तानसम्म पर्छ के, अफगानिस्तान इन्डियामा आयो त त्यस्तो कुरामा नजाउँ हामी हगि, फ्याक्टमा जाउँ र प्रेजेन्टमा बसौँ, कल्पनामा नजाउँ हामी हगि. त अहिले जुन चाहिँ कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो ब्यालेन्समा चाहिँ इन्टरनेसनली पनि अब सलिडिफाई हुँदैछ क्या. अहिले जुन लिक्विड थियो तरल अवस्थाको राजनीति थियो यहाँ चाहिँ, यो जुन अहिले त
तपाईँले जुन भन्नुभयो नि चाइना रिसा, यो रिसाउनु भनेको त उसले अमेरिकासँग रिसाएको, चाइना इन्डियासँग त उसले इन्डियाले तेस्रो राष्ट्रलाई दुत्कार्नका लागि आफ्नो भूमि दिने हो त, त्यो अहिलेदेखि होइन उहिलेदेखिको छ, छोड्नुहोस् न तपाईँ, म फरक भयो त म आउँदैछु नि कुरा, चाइनासँग कुरा भइसकेको छैन पुटिनको योभन्दा पहिले, उसले चुनाव जित्ने बित्तिकै यो आफ्नो यसपालिको प्रेसिडेन्सीको टर्म सुरु गर्यो चाइनाको अफिसियल भिजिटबाट, हो कि होइन? त्यसपछि गयो भियतनाम, गयो नर्थ कोरिया, गयो, हो कि होइन? अब इन्डिया त्यहाँ जाँदैछ, केमा जाँदैछ? सबमिट मिटको लागि, इन्डिया र रसियाको सबमिट, दुईवटा देशको मात्रै हो यो, बुझ्नुभएन? जस्तो जी सेभेनमा तपाईँ जानु, अस्ति जी सेभेनको सबमिट मिट हो कि भएन? त्यसमा के हुन्छ भने पहिलेका के नीति थिए, ती कति सफल भए, कति सफल भएन, अब अगाडि के गर्ने भन्ने कुरा, त्यो हो सबमिट मिट भनेको, बुझ्नुभएन? इन्डिया र रसियाको त्यो सबमिट मिटमा चाइनासँग के कुरा गरेको छ रसियाले, त्यसमा इन्डियाको के रोल हुन्छ, चाइनाले इन्डियालाई के गर्छ, त्यो सबै चिज डिस्कस हुन्छ र यो ठाउँमा चाहिँ मिलेर बस्ने जुन वातावरण भइराखेको छ त्यसमा अहिले पुटिनले लिड गरिराखेको छ र चाइना र इन्डियालाई ब्यालेन्समा राख्ने काम इन्डियाले पुटिनले गर्छ, हेर्नुहोस्, बुझ्नुभएन? अब पुटिनले किन चाइनाले पनि इग्नोर गर्न सक्दैन भन्नुहुन्छ भने, अमेरिका कस्तो भइसक्यो भन्नुहुन्छ भनेदेखि, अमेरिका त यो फार इस्ट एसियन कन्ट्रिजहरू जस्तो भनौँ न, भियतनामै अमेरिका थियो, थियो कि थिएन? साउथ कोरियामै नै अमेरिकन थियो, अझै पनि अमेरिकन सेना छ, जापानमा अझै पनि अमेरिकन सेना छ कि छैन, अस्ट्रेलियामा छ, यी देशहरूलाई के थाहा भइसक्यो भने भोलि यहाँ लडाइँ भयो भनेर भने अमेरिकालाई त नोक्सान हुँदैन नि, नोक्सान त उनीहरूले नै बेहोर्नुपर्छ नि, आज के अरे युक्रेनमा लडाइँ त अमेरिकाले लडिरहेको छ नि, चाहे पैसा दिएर होस्, हात हतियारले दिएर होस्, इभन मान्छे पठाएर पनि गरिराखेको छ कि छैन विभिन्न देशबाट, अमेरिकाको त के नोक्सान छ? अफगानिस्तानमा अमेरिका थियो कि थिएन? अफगानिस्तानलाई बर्बाद गरेर अमेरिका छोड्यो कि छोडेन? सबै भोलि गएर चाइनासँग चाहिँ यहाँ लडाइँ हुनु पऱ्यो भनेदेखि त इन्डियालाई जुन असर पर्छ त्यो त अमेरिकालाई असर पर्दैन नि, सबै त अमेरिका अमेरिकन लबीका जति पनि एसियन कन्ट्रिजहरू थिए अस्ट्रेलियादेखि लिएर सबै त अब इन्डियन ब्लकमा आइसक्यो नि, इन्डो पेसिफिकको लिडर त अहिले इन्डिया हो नि त, त्यो अहिले चाइनासँग ब्यालेन्स, इन्डियाको ब्यालेन्स हुने बित्तिकै अमेरिकन तह लाग्छ क्या, अमेरिकासँग डिले गर्नु पर्दैन, त्यस्तो अवस्थामा त्यहाँबाट फर्केर आइसकेपछि अहिले जुन चुरुफुरु छ नि यो 12 बुँदेको, यहाँ पनि स्थिरता ल्याउनको लागि चाइना, इन्डिया, के अरे रसिया, तिनटेको जोड लाग्छ, त्यसमा सबैभन्दा पहिले हटाउनु पर्ने मान्छेमध्येका चाहिँ सबैभन्दा पहिले चाहिँ कन्भिन्स गरेर चाहिँ शेरबहादुरजीलाई हटाउँछ जस्तो लाग्छ मलाई, कङ्ग्रेसबाट त्यो हटाइदिने बित्तिकै, अनि हाम्रो विद्याजी अहिले चाइना जानु भएको छैन क्या अरे, होइन? अहिले त चाइनिज डिप्टी फरेन मिनिस्टर त आइराखेकै छ नि, छ कि छैन? अहिले नेपालकै टुरमा छ नि अहिले त, कि छैन? त्यस्तो त भइरहन्छ नि, सुन्नुहोस् न, त्यो यही डिप्लोमेटिक चिज भइसकेपछि यहाँ के अरे जुन ओलीजीलाई रिप्लेस गर्ने वातावरण बन्दैछ, शेरबहादुरलाई रिप्लेस गर्ने वातावरण बन्दैछ, अहिले धेरै मान्छे इन्डिया कुदिराखेका छन्, तपाईँलाई त्यो थाहा छ कि छैन? त्यो त तपाईँले चाहिँ इन्टरभ्यू लिइराखेका मान्छेहरूले भनिराखेकै होला नि, म त सुन्ने मात्रै हो, उनीहरू त देख्ने पनि छन्, कन्ट्याक्टमा पनि छन्, म त कसैको पनि कन्ट्याक्टमा हुन्न हगि, तर कुदिराखेका छन् चाइनिजहरू, यहीँ आइराखेका छन्, विद्याजीलाई चाइनाले इन्भाइट गरिराखेको छ, यो त चेन्जको चाहिँ यो बर्सात आइराखेको छ, बादल आउँछ, कालो बादल आउँछ, बिजुली चम्किन्छ, अनि एक दिन त पानी पर्छ नि त केही घन्टापछि, त्यसको सङ्केत हो क्या यो, हेर्नु। अब तपाईँलाई अर्को कुरा बताउँ म, हाम्रो सरकारको हालत कस्तो छ हेर्नुहोस् त, अहिले रवि लामिछानेले गरिदिँदाखेरि के भएको छ भन्नुहुन्छ भनेदेखि, अब जति पनि भ्रष्टाचारको केस छ त्यो उजागर हुँदैछ,
अहिले 7-12 बुझेको सबैभन्दा ठुलो दुश्मन तपाईँहरू हो नि। म त छक्क पर्दैछु किन तपाईँहरूलाई चाहिँ निमट्न खोजिरहेको छैन, निमट्न कोसिस पनि गरेको छ कि छैन? छ। किन भन्नुहुन्छ भने एउटा चिज के भयो कि तपाईँ यहाँ कुदेर आउनुहुन्छ या हाउसमा जानुहुन्छ, तुरुन्तै लाइभ प्रसारण गरिदिनुहुन्छ। आज मैले बोलेको कुरा तपाईँ भरे राति गरिदिनुहुन्छ, दुनियाँभरि फैलिन्छ। फैलिन्छ कि फैलिँदैन? अब हेर्नुहोस् त, मुख्य सचिवलाई निलम्बन गर्यो होइन, केस फाइल भइसक्यो विशेष अदालतमा, भनेपछि अहिले के अरे मुख्य सचिव सरको विशेष पद क्रिएट गरेर योजना आयोगमा चाहिँ राखेको छ। यो भ्रष्टाचारमाथिको भ्रष्टाचार हो क्या यो? अनि रवि दान लामिछानेले सबै फाइल खोल्छन् भने होइन तपाईँले भर्खर सुन्नुहोस् न, रवि लामिछानेले खोल्नै पर्दैन, त्यो खोलेर फाइल त्यसको तापले जसलाई जसलाई डराउँछ त्यो कहिलेकाहीँ फायर ब्रिगेड मान्छे पनि जलेर आगोमा मरेछ कि छैन त्यो कहिले न्युज सुन्नु भएको छ तपाईँले? ठुल्ठुलो जब आगो मतलब कहीँ फायर हुन्छ होइन, आगो लाग्छ त्यहाँ तपाईँको फायर फाइटरका चाहिँ मान्छेहरू पनि मर्छन् नि त, मरेछन् कि छैन? त्यस्तै रवि लामिछानेको त्यो कुरा हुन्छ। बल्ल रवि लामिछानेले जीवी राई कहाँ छन् भनेर पत्ता लाए, यत्रो 100 दिन पार गरेपछि मलेसियामा छ। सुन्नुहोस् न यो, अनि काङ्ग्रेसले भनिसक्यो मलेसियाबाट रवि लामिछानेले भगाउन खोजे। म अर्को आज दुर्गा प्रसादले भनिरहेको छ दुबईमा आइसके, आऊ म देखाइदिन्छु। यो टिआरपी बढाउने कुरा चाहिँ मसँग चाहिँ नगर्नु, मसँग चाहिँ सिरियस कुरा गर्नु। उमेश भाइ तपाईँलाई रिक्वेस्ट छ, म के भन्दैछु भने किन ऊ अगर दोषी होइन भने त उसलाई मुख्य सचिवमै राख्नु नि, त्यति हिम्मत छ भने त उसलाई मुख्य सचिव सर फेरि अर्को पोस्ट राखेर चाहिँ गर्नु भनेको मतलब के हो? त्यतापट्टि चाहिँ सोध्नुहोस् न के हो त्यो चाहिँ, त्यो चाहिँ के हो भन्नुहुन्छ भने उसलाई जेल हाल्यो भनेदेखि मुख खोल्छ हो कि होइन? अर्को कसको चाहिँ के अरे ललिता निवासको मुख्य सचिवको थियो लीलामणि पौडेललाई यो मुख्य सचिवलाई चाहिँ समात्यो, हेर्नुहोस् के अरे मुद्दा लगायो, लीलामणिलाई मुद्दा लगायो त ललिता निवासमा लगाएन, किन लीलामणिलाई गरेन भन्नुहोस् त? यो त अहिलेको यो सुरुदेखिको अहिलेसम्मको सबै के अरे भ्रष्टाचारमा, चाहे त्यो एमालेको होस्, चाहे कङ्ग्रेसको पालामा होस्, चाहे के अरे प्रचण्डजीको पालामा होस्, तिनटैको पालामा यो मान्छे त कुनै न कुनै रूपले त संलग्न त रहेछ नि त, यसलाई जेल हालेर त सबैको खोलिदिने भयो नि त, उसैले बयान दिने भयो नि त, अनि उसलाई त विशेष पद गर्नु भनेको त योभन्दा ठुलो नालायकीपन र भ्रष्टाचारलाई लुकाउने भ्रष्टाचार गरेको, योभन्दा अर्को प्रमाण चाहिन्छ तपाईँलाई? अनि हाम्रा क्यामेराले पनि केही गर्न सकेन नि त खोइ, उनी त राष्ट्रिय योजना आयोगमा गएर मजासित जगेडामा बसिहालेन, पठाउनु पर्थ्यो जेल। सुन्नुहोस् न, तपाईँले क्यामेरा बोकेर या तपाईँकामा जो आउँछन् हगि, एउटा चिज राम्रो के छ तपाईँकोमा भन्नुहुन्छ भने सही कुरा भरसक सही कुरा भन्ने मान्छे तपाईँकामा आउँछ हगि, बनावटी कुरा गर्ने मान्छेहरू अरू क्यामेरामा गएको देख्छु म, कोही तारिफ गर्ने सब चिज भन्ने। आज तपाईँ मकामा आउनुभयो, आजदेखि त त्यो के अरे के घिमिरे अरे त्यसको न अहिलेको मुख्य सचिव घिमिरे अर्याल, अर्याल के अर्याल अरे के डक्टर अर्याल वैकुण्ठ अर्याल होइन, वैकुण्ठ अर्याललाई किन त्यहाँ राख्यो? मैले भने नि त यो सब हजारौँ मान्छेले सुन्छन् होला नि त, यो लेटेस्ट भ्रष्टाचार हो, यो पुराना काण्ड त छोड्नुहोस्, यो लेटेस्ट भ्रष्टाचार हो। भ्रष्टाचारीलाई लुकाउने त्यो महाभ्रष्ट हो नि त, जहाँसम्म जीवी राईको कुरा छ हगि, जीवी राई त आउने बित्तिकै कङ्ग्रेस पनि फेला पर्छ, एमाले पनि, सबैभन्दा बेसी त एमाले फेला पर्छ, रवि पर्दैनन्? सुन्नुहोस् न, रविलाई केही चिज गरेर मलाई पनि नछो तँलाई पनि नछो, मैले अघि तपाईँलाई इन्दिरा गान्धीको केस भनिनँ, अकाली राज्य अकालीहरूको चाहिँ त्यहाँ अकाली दल भन्ने छ पन्जाबमा, त्यसले कङ्ग्रेसलाई हराइदियो, चिफ मिनिस्टर प्रकाश सिंह बादल भयो,
त्यो प्रकाश सिंह बादललाई हराउनको लागि भिन्दरवालले जन्मायो। आज ओलीजीले डेमोक्रेट्सहरूलाई सिध्याएर एक छत्र राज्य गर्नलाई यो भिन्दरवालेको रूपमा हाम्रो रवि लामिछानेलाई अगाडि सार्यो है। कङ्ग्रेसलाई वार गरिराखेको छ, हाम्रो कङ्ग्रेसीले किन बुझेको छैन, जुन दिन शेरबहादुरलाई त्यहाँबाट हटाउनु त्यो वार आफै बन्द हुन्छ, त्यो दोष त शेखरलाई लाउन सक्दैन नि, त्यो दोष त अरू यङ कङ्ग्रेसलाई लाउन सक्दैन नि। शेरबहादुरजी त्यहाँबाट हट्ने बित्तिकै प्रचण्डजीलाई हट्न कर लाग्छ, त्यो चेन रियाक्सन हुन्छ, त्यस बेलामा ओलीजी आफै कमजोर भइसकेपछि यसको त माई बापै हुँदैन रवि लामिछानेको त। रवि लामिछाने त साइबर पार्टी हो नि त, त्यस बेलामा यी भाइ बिनाले के गर्छन् मलाई थाहा छैन हेर्नु। तर यो चिज चाहिँ कङ्ग्रेसहरूले एउटा चिज बुझ्नु पर्यो अघि, र अहिले जुन चाहिँ अहिले भनौँ न यो चिफ सेक्रेटरीको जुन कुरा छ, यो कुरा त सिरियसली अब तपाईँहरूको त क्यामरामा उठ्नु पर्यो, यो कङ्ग्रेसले उठाउनु पर्ने चिज हो, कङ्ग्रेसको सांसदहरूले उठाउनु पनि आन्द्रा जोडिया छ त्यहीँ अनि नजोडिएका पनि त छन् नि, छैनन् कङ्ग्रेसमा सबै जोडिएका छन् त, एमालेमा सबैले घुस खाएका छन्, के स्वतन्त्र पार्टीमा सबै रवि लामिछाने हुन् त, जीवी राईको पार्टनर हुन् त, जीवी राईको पार्टनर नभएका पनि त छन् होला नि, त्यहाँ कोर ग्रुप होला जसले चाहिँ पैसा कलेक्सन गर्नलाई या उनी के अरे उसमा हुँदाखेरि मिडियामा हुँदाखेरि गरेको चाहिँ धाँधलीमा चाहिँ धाँधली त्यहाँ पनि भएको भन्छन्, हिमालय ब्याङ्ककै केस छ भन्छन्, तपाईँले सुन्नु भएको छ कि छैन रविको 50 लाख रुपियाँ लिएको भन्ने कुरा छ। अब यी सबै चिज त खुल्दै जान्छ नि, मान्छेलाई के हुन्छ भन्नुहुन्छ भने पञ्चायती व्यवस्थाको विरुद्धमा जनतालाई सडकमा आउन 30 वर्ष लाग्यो, लाग्यो कि लागेन, बहुदलीय व्यवस्थाको अगेन्स्टमा आउनलाई राजाको कारणले गरिदिँदाखेरि अर्को 20 वर्ष लाग्यो कि लागेन, 15 वर्ष लाग्यो कि लागेन, अब यो पनि 18 वर्ष भयो नि त पापकराको त, अब त जनता त सडकमा आइसक्यो नि, त्यो आएको छैन भन्नुहोस् त, आउन त आयो तर आउँदै सकिँदै आउँदै सकिँदै यस्तो हो हेर्नुहोस्, त्यो मास लिडर पाएको छैन लिड गर्न सक्ने, लिडर त जन्मिन्छ परिस्थितिले नि, त्यही चिज त म भन्दैछु त, मास लिडर जन्मिने ठाउँ कहाँ हो, आन्दोलन भए पो सडकमा हुन्छ, सो त्यो सडकको आन्दोलनमा 10 वर्ष चाहिँ जनयुद्ध नगरेको भए प्रचण्डहरूले जनयुद्ध नगरेको 62 सालमा उसको के देन हुन्थ्यो, के देन हुन्थ्यो, अनि के अरे 30 वर्षसम्म पञ्चायती व्यवस्थामा नलडेको भए कङ्ग्रेसले चाहिँ सबै कति कङ्ग्रेस त पञ्चायतमा गयो कि गएन, ठुल्ठुला गए नि त, पर्सुनारायणजी नै गए नि हो कि होइन, पर्सुनारायणजी गए, म पर्सुनारायणको ग्रुपको हुँ, म गइनँ नि त राजा कामा त, उनी त गए नि, मलाई पनि त रापम्स अफर गरेको थियो नि त, म खाइनँ नि त हगि, त जाने पनि छन् नजाने पनि छन्, 30 वर्ष लडेको थियो र पो आयो त हगि, यिनीहरू कता लडेका छन् र अहिले जनता यिनीहरूको पछाडि आउँछन्। आज भन्नुहोस् न एउटा सब्जेक्ट उठाएको छ के अरे दुर्गा भाइले, त्यो सब्जेक्टको लागि दुर्गा भाइको पछाडि आएको हो नि त, त्यो सब्जेक्ट नउठाइदिएको भए दुर्गाको पछाडि को आउँथ्यो, कोही पनि आउने थिएन नि। आज यो संविधान यो व्यवस्थामा आमूल परिवर्तन ल्याउने कुरा जसले हाउसमा उठाउँछ यो ठुलो पार्टीमा, चाहे त्यो एमालेको होस् चाहे कङ्ग्रेसको होस्, जसले उठाउँछ त्यो हाउसको लिडर त्यो हुन्छ, त्यस बेलामा प्रचण्डजीलाई अप्ठ्यारो पर्छ। मैले त यो प्रचण्डजीलाई भनेको छु, तपाईँले त अब यो च्याप्टर क्लोज भयो भने होइन र अस्ति, अब त कि राष्ट्रपति शासन सेनाको सहयोगमा अब यो संसदबाट हुने काम चाहिँ फुल स्टप लाग्यो, पूर्ण विराम लाग्यो भनेर तपाईँले त्यो कुरामा अब के हुन्छ भन्ने कुरामा लास्ट लाउनु, पहिले यो त सिध्याउन दिनुहोस् तपाईँ हगि, अहिले बर्सातको टाइम छ हो कि होइन, अब ठाउँ ठाउँ अब बर्सातको टाइममा एउटा जोड दिन्छु है, तपाईँले बडो आशा पनि गर्नुभएको जनवरी 22 राम मन्दिरको उद्घाटन, अस्ति भर्खर जनवरी 22 बनाएको राम मन्दिर, नेपालभन्दा पनि खतम त भारतभरि त चुइन थाल्यो मन्दिर, हेर्नुहोस् त मोदीको त्यो मूर्खता, हेर्नुहोस् त मोदीको उत्पटेङ, हेर्नुहोस् त तपाईँले त मोदीले उधुम गरे भनेर त्यति बेला पनि बयान गर्नुभएको थियो,
जनवरी 22 बनाएको राम मन्दिर त्यत्रो खर्च गरेर बनाएको राम मन्दिर चुहिन थाल्यो। मैले पनि कता कता सुनेको, मैले कता कता होइन आइसक्यो। सुन्नुहोस् न, मैले आज मात्रै कता झस सुनेको थिएँ, मैले त्यो कन्फर्म गर्न सकेको छुइनँ। अगर त्यो हो भनेर भने त्यो बिजेपीको लागि, मोदीको पनि नभनौँ, के अरे सनातनीको लागि बहुत ठुलो झट्का हो, झट्का बहुत ठुलो झट्का हो है। यसको म पनि विरोधी हो है, किनभने हामी सनातनी हो क्या, आफ्नो कल्चर आफ्नो सभ्यता जब मान्छेले बिर्सिन्छ त्यो मान्छे हुँदैन भने। ल ठिक छ, तपाईँ कन्टिन्यू गर्नुहोस् त, बर्खाको समय भन्दै है, अब यसलाई समाप्त गर्ने। त्यही त, यो बर्खाको समय छ, हेर्नुहोस् अहिले अमेरिकामा बाढी आइराखेको छ, चाइनामा बाढी आइरहेको छ, नेचरसँग कोही लड्न सक्दैन, मान्छे भगवान् होइन नि, नेचरसँग कोही लड्न सक्दैन। नभए अमेरिका जस्तो पिकमा पुगेको टेक्नोलोजीको हिसाबले, पैसाको हिसाबले पिकमा पुगेको ठाउँमा त नेचरले स्वाहा पार्दो रहेछ नि, त चाइनालाई स्वाहा पार्दो रहेछ नि, हो कि होइन? त्यस्तै हामी कहाँमा पनि अब त्यो दिन आउँदैछ। हामी कहाँ हरेक साल अहिले कुलेखानी, के अरे कुलेखानी भन्न आयो, मेलम्ची बन्द भयो, हो कि होइन? पानी आउन, अहिलेदेखि हामी कहाँ मेलम्चीको पानी आउँथ्यो, त्यो बन्द भयो, हेर्नुहोस् यो बर्सातले गरिदिँदाखेरि। त्यसको काम कसको भन्नुहोस् त? गृह मन्त्रालयको हो नि त, ठाउँ ठाउँमा मान्छे पुर्याउनु, सुरक्षा फौज पुर्याउनु, पैसा पुर्याउनु, मान्छेको रिलिफको लागि सार्नु, हो कि होइन? सेफ टाइममा ठाउँमा सार्ने काम त गृह मन्त्रालयको हो नि। यसपालि पनि यो गृह मन्त्रालयको गृहमन्त्री, मलाई बडा दुःख लागेको छ, उनलाई प्रचण्ड र ओलीलाई बचाउनै फुर्सद छैन, 3 करोड नेपालीलाई त उनले हेर्नै सक्दैन। यसपालिको यो प्रकृतिको ताण्डव जुन हुन्छ नेपालमा, किन बेसी हुन्छ भने हामीहरूले आफ्नो प्राकृतिक स्रोतहरूको चाहिनेभन्दा बेसी दोहन गर्न दिएको छ माफियाहरूलाई, गिटी बालुवा र पहाडहरू खन्न दिएको छ कि छैन? ठाउँ ठाउँमा यो छ हगि, खोला नाला त्यसै पनि बढ्छन्, हेर्नुहोस्। त्यसको चाहिँ रक्षा गर्नुपर्ने गृहमन्त्रीको काम के छ भनेदेखि, ओलीलाई कसरी बचाउने, प्रचण्डलाई कसरी बचाउने, र अनि उनकै पार्टीको राष्ट्रपालाई चाहिँ रवि लामिछाने कसरी जोगाउने भन्ने छ फेरि। हो, त्यो त्यही चिज छ। त्यस कारणले यसपालिको उसमा चाहिँ यो प्रकोपबाट, अहिलेसम्म पशुपतिनाथले धानेका छन्, यो प्रकोपबाट चाहिँ पशुपतिनाथले नै धान दिउँ। र तपाईँ जुन मलाई बार बार भन्नुहुन्छ, इन्डियाको कुरा गर्नुहुन्छ, इन्डिया कमजोर भयो भन्नुहुन्छ, आज जुन 25 तारिक हो, यसको एउटा सिग्निफिकेन्स छ, हेर्नुहोस्। इन्डियामा हिजो शपथ ग्रहण थियो नयाँ सांसदहरूको, हगि, त्यसमा सरकारी पक्षले मात्रै लिए, इन्डियन पक्षले लिएन, इन्डियन पक्षले आज लिँदैछ। इन्डियन पक्षले के गर्यो भन्नुहुन्छ भने, सरकारी पक्षले चाहिँ शपथ लिउन्जेलसम्म बाहिर बसेर चाहिँ संविधानको चाहिँ एउटा कपी झनाएर चाहिँ हामी संविधानको सुरक्षा गर्छौँ भनेर भने, इन्सिडेन्टली त्यो इन्डिया गठबन्धनको नेतृत्व कङ्ग्रेसले गर्दैछ, हो कि होइन? सबैभन्दा ठुलो पार्टी त्यही हो। आज जुन 25 तारिक, त्यहाँ आजकै दिन हो, इन्दिरा गान्धीले इमर्जेन्सी लगाएर संविधानलाई सस्पेन्ड गरेर लगाएकोले त्यहाँ चाहिँ के अरे संविधानको दुहाई दिँदैछ। कत्रो कन्ट्रास्ट, हेर्नुहोस् न, विडम्बना हगि। र अहिलेसम्म 72 वर्षको हाउसको इतिहासमा, प्रतिनिधि सभाको इतिहासमा पहिलोपल्ट चुनाव हुँदैछ त्यहाँ स्पिकरको, हेर्नु। अब यसलाई 10 किसिमको थरीको लिएको छ, कोही एनडिए कमजोर छ, मोदी कमजोर छ, त्यस कारणले चाहिँ यो भोलि स्ट्रेङ्थ त थाहा हुन्छ नि, भोलि 11 बजे भोटिङ छ, त्यहाँ त 1 घन्टामा सिध त्यहाँ त बटन थिच्नु हो, त्यहाँ सबैले गएर सही गर्नु पर्दैन, गर्नु पर्दैन, सबै इलेक्ट्रोनिक हुन्छ इन्डियामा त, एकैछिनमा थाहा भइहाल्छ। यो के भएको छ, मान्छेले सोच्दैछ कि एनडिए फुट्दैछ या मोदी कमजोर हुँदैछ भने, त्यो कुरा होइन।
राहुल गान्धीलाई के छ भनेदेखि यही बहानामा आफ्नो चाहिँ 234 चाहिँ जुन चाहिँ छन् त्यो चाहिँ इन्ट्याक्ट छ कि छैन त्यो टेस्टिङ हुँदैछ। यहाँ मोदीको टेस्टिङ भोलि हुँदैन, हेर्नुहोस् त्यसको लक्षण दुईवटा देखिसक्यो। यो निर्विरोध हुने जुन चलन थियो त्यसमा चाहिँ हामीहरूले क्यान्डिडेट खडा गर्नु हुँदैन भन्ने चाहिँ दुईवटा मेन पार्टी छन्, हेर्नुहोस् एसपी भनेको अखिलेशको, टिएमसी भनेको ममताले। भोलिको चुनावमा यी दुईवटाले चाहिँ के अरे भोट हालिदिएन कङ्ग्रेसको क्यान्डिडेटलाई भनेर भने पासा त पल्ट्यो कि पल्दैन, ल हाली पनि दियो भने यो जित्यो मोदीको त जित्छ हेर्नुहोस् अघि त्यो जितिसकेपछि मोदी कसरी कमजोर भयो, त्यसपछि ऊ जाँदैछ रसा गएर जब आफ्नो चाहिँ सबमिट मिट जब गर्छ जहाँ चाहिँ आफ्नो पछिसम्मको लागि सन्धिहरू रिभाइभ गरेर आउँछ त्यस बेला चाहिँ यहाँ त शान्ति आउनुपर्ने स्थिति पर्छ। त्यस कारणले हामी जुन चाहिँ छ खालि एउटा चिज मलाई चाहिँ अहिले तपाईँलाई चस्त तपाईँले भनेको मलाई पनि चस्त गरेको छ राम मन्दिर चुहेको हो भनेर भने यो चाहिँ मोदीलाई भन्दा पनि हामी सबै सनातनीहरूलाई ठुलो झट्का हो। किन झट्का हो भनेर भने यिनै दुई तिनवटा यो राम मन्दिरको कारणले 500 सङ्घर्ष गरेको मन्दिरको लागि हो नि त, राम जन्मभूमिको लागि हो नि त, त्यो कसले सङ्घर्ष गर्यो? त्यो मुस्लिम्सहरूको अगेन्स्टमा, क्रिस्चियन्सहरूको अगेन्स्टमा, क्रिस्चियन शासन र मुस्लिम शासनको अगेन्स्टमा के अरे सनातनीहरूले हिन्दूहरूले सङ्घर्ष गरेको हो नि, कुनै व्यक्तिले गरेको होइन, एउटा समाजले गरेको, एउटा सभ्यताले गरेको थियो। त्यसको पुनरुत्थानमा यो चाहिँ बहुत ठुलो दाग लाग्छ। यसमा चाहिँ हामीले पनि सतर्क हुनुपर्छ। हाम्रा पनि नेताहरूले मन परी कहिले छोरीमा जन्मिएको कहाँ कहाँ के भयो शालिग्राम समेत फिर्ता लिनुपर्छ भनेर वामदेव भन्दै थिए। होइन अब वामदेवको त कुरा छोड्नुहोस् न, यी सबै हंस हराकाले के भन्छन् के भन्दैनन्। अहिले ओलीजीको हंस हराइसक्यो, प्रचण्डजीको यो उत्ताउलोपन जुन अहिले देखिराखेको छ त्यो पनि क्षणिक हो। अहिले पनि न अगर प्रचण्डजी अगाडि सर्नु भएन भनेर भने कुनै एउटा बहादुर निक्लिन्छ हाउसबाट, त्यसको लक्षण अस्ति राजेन्द्र लिङ्गदेलले देखाइसके, अब अर्कोले गर्छ अर्कोले गर्छ, र यिनीहरूले चाहिँ अगर हाउस बन्द गरिदियो, हाउस बन्द गरेर चाहिँ ऊ गर्न थाल्यो के अरे अध्यादेशले चाहिँ शासन चलाउन, अगर त्यो दृश्यता अगर प्रचण्ड र ओलीले गरे रविले गरे भनेर भने चाइना रसियाबाट फर्केर आइसकेपछि यहाँ तपाईँ राष्ट्रपति शासन लागु भएर यी सबै समस्या हुन्छन्, त्यस बेलामा पार्टी भन्ने चिज के हुन्छ भगवान् जान्नुहोस्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।